एउटा त्रिचन्द्रमा काउन्सिलिङ साइकोलोजीको कोर्स गरेको थिएँ। अनि त्यति बेला चाहिँ मैले रियलाइज गरेँ कि मलाई चाहिँ यो मेन्टल हेल्थको बारेमा, साइकोलोजिकल हेल्थको बारेमा एकदमै कति अनअवेयर छु मलाई कति थाहा छैन। र मैले त्यो अनुसारले प्रिएजुम गरेँ कि हाम्रो इन्जिनियरिङ फिल्डमा कोही पनि मेन्टल हेल्थको बारेमा त्यति धेरै जानेको अथवा एक्सपोज छैन र खासै नलेज छैन। र मेरो मेन मोटिभ भनेको आज चाहिँ खास अब कुनै पनि टपिकमा एकदमै धेरै नलेज दिनुभन्दा पनि यो हो है मेन्टल हेल्थ भनेको। तिमीलाई यदि मेन्टल प्रब्लमको अथवा साइकोलोजिकल प्रब्लम केही छ तिमीमा अथवा अरू कोहीमा छ भने त्यसलाई चाहिँ एकचोटि तिमी चाहिँ अलिअलि आइडेन्टिफाई गर्न सक र तिमीलाई चाहिँ अब हेल्प चाहिएको छ भने तिमी हेल्पको लागि चाहिँ म हेल्प चाहिएको छु भने भएर कसैसँग हेल्प सिक गर्न सकोस् भन्ने मेरो मेन मोटिभ हो। किन भन्दाखेरि आजकलको टाइममा चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ साइकोलोजिकल प्रब्लम देखिएको छ र मान्छेहरूले त्यो लुकाइरहेको छन्। अनि यो ट्याबु छ, सोसल ट्याबुहरू छ र मान्छेहरूले के भन्छ अब लुकाउँदै गर्दाखेरि धेरैजना मान्छेहरूले सुसाइड गरेको छ। धेरैजना मान्छेहरूले अब के भन्ने एकदमै अब लतहरूमा फसेर आफ्नो टाइम स्पेन्ड गरिरहेछ, जिन्दगीलाई वेस्ट गरिरहेछ होइन। आई वान्ट एभ्री वान अफ यु टु हेभ अ गुड लाइफ एन्ड गुड मेन्टल हेल्थ। सो लेट्स गेट स्टार्टेड है। सो हामी चाहिँ आज चाहिँ यो टपिकहरूमा चाहिँ जान्छौँ यो अब सरसर्ती। ल अब बिफोर गेटिङ स्टार्टेड हामी चाहिँ अब आई वान्ट टु लेट यु नो अबाउट द मिथ अफ द साइकोलोजिकल हेल्थ र मेन्टल हेल्थको बारेमा। हामीलाई यो कहिले पनि लाग्दैन कि बच्चाहरूमा पनि अब जस्तै फर इक्जाम्पल साइकोलोजिकल प्रब्लम अब एङ्जाइटी डिप्रेसन हुन्छ भनेर। र एकदमै 2-3 वर्षको बच्चालाई पनि मेन्टल हेल्थको प्रब्लम देखिरहेको हुन्छ, डिप्रेसनहरू भइरहेको हुन्छ होइन। अनि अर्को कुरा भनेको हामीले काउन्सिलिङ भन्छौँ नि, काउन्सिलिङ इज अ बेसिकली टक थेरापी लाइफको हो। र त्यो चाहिँ यसले काम गर्नलाई चाहिँ धेरै वर्ष लिन्छ भन्ने हाम्रो एउटा सोच छ, जुन चाहिँ हामी पछि डिस्कसन गर्छौँ हामी काउन्सिलिङको बारेमा। र अर्को कुरा के भन्छौँ भन्दाखेरि हामी एकचोटि कसैलाई यदि मेन्टल प्रब्लम छ भने कहिले पनि रिकभर हुँदैनौँ भन्ने एउटा मानसिकता छ हामीमा। र अर्को कुरा भनेको के छ भन्दाखेरि हामीले चाहिँ सरी कसैले केही भने हो? ओके ल म रिज्युम गर्छु। सो अनि अर्को कुरा के छ भन्दाखेरि कसैलाई हाम्रो मेन्टल हेल्थको प्रब्लम छ भने हामी केही पनि गर्न सक्दैनौँ। वी क्यान जस्ट सिट एन्ड वाच भन्ने टाइपको ऊ छ होइन, त्यो होइन। त्यो पनि हामी पछि हेर्छौँ। र अर्को कुरा भनेको मेन्टल हेल्थलाई चाहिँ हामी प्रिभेन्सन गर्न सकिन्छ, हुनुभन्दा अगाडि नै रोक्न सक्छौँ भन्ने कुरा चाहिँ धेरैलाई थाहा छैन। सो लेट्स डिग इन वाट्स नेक्स्ट है। सो अब हामी चाहिँ हाम्रो टपिक साइकोलोजिकल एन्ड मेन्टल हेल्थको बारेमा कुरा गरौँ। मेन्टल हेल्थ भनेको त हाम्रो अब हेल्थको डेफिनेसनमा नि हामी अब त्यो WHO को मिनिङमै छ नि, फिजिकल एन्ड मेन्टल्ली स्टेबल हुनुपर्छ हेल्दी हुनलाई। तर हामीले चाहिँ हाम्रो मेन्टल हेल्थलाई त्यति धेरै ध्यान दिइरहेको हुँदैनौँ र फिजिकल हेल्थलाई नै धेरै प्रायोरिटी दिएर हुन्छौँ। मेन्टल हेल्थ के हो भन्दाखेरि एउटा हरेक क्षेत्रमा म्याच्युरिटी, आफ्नो सोसल, इमोसनल, बिहेभियर र स्पिरिचुअलिटीको म्याच्युरिटी हो, नर्मल म्याच्युरिटी हो, अरू केही पनि होइन। र के हुन्छ भन्दा हाम्रो विथ टाइम चाहिँ हाम्रो साइकोलोजिकल हेल्थ पनि चेन्ज भइरहेको हुन्छ हाम्रो। र साइकोलोजिकल हेल्थसँग रिलेटेड प्रब्लम चाहिँ लाइफको जुनै पनि स्टेजमा आउनसक्छ, बच्चामा होस्, एडल्टमा होस्, एडोलेसेन्टमा होस्, र इभन बुढो उमेरमा जस्ट लाइक मिड एज क्राइसिस अनि अल्जाइमर्स त्यस्तो हुनसक्छ बुढो एजमा। र त्यसपछिबाट अर्को कुरा भनेको यसले चाहिँ हाम्रो चाहिँ साइकोलोजिकल हेल्थ र मेन्टल हेल्थले चाहिँ खास भनेको एफेक्ट गर्ने भनेको हामीले कस्तो सोच्छौँ, कस्तो फिल गर्छौँ, हाम्रो मुड, एक्ट, बिहेभियरहरूलाई चाहिँ मेनली असर पर्छ। र मेन्टल हेल्थ भनेको एउटा अम्ब्रेला टर्म हो। मैले चाहिँ खास बेसिकली यहाँ चाहिँ तिमीहरूलाई साइकोलोजिकल हेल्थको बारेमा मोर भन्छु र तर मेन्टल हेल्थको अलमोस्ट कुराहरू साइकोलोजिकल हेल्थमा पर्छ। जस्ट अब के भने सबसेट भने टाइपको हो, तर अलमोस्ट सबै कुराहरू साइकोलोजिकल हेल्थले कभर गर्छ मेन्टल हेल्थको।
अब साइकोलोजिकल हेल्थ भनेको त अब थाहा पाइहाल्यो हामीले, अब स्टेबल हुने हो इमोसनली बिहेभियरली भन्ने भयो कुरा होइन। तर अब साइकोलोजिकल्ली हेल्दी पिपुल भनेर चाहिँ कस्तो पिपुललाई कस्तो पिपुल चाहिँ साइकोलोजिकल हेल्दी पिपुल हो भन्दाखेरि त्यो मान्छेहरूले जसले चाहिँ आफ्नो पोटेन्सियललाई आइडेन्टिफाई गर्छ, अनि त्यसपछि जिन जिन डेली लाइफमा आउने स्ट्रेसेसहरू हुन्छ नि, कोप गर्छ। अब स्ट्रेस त हरेकको लाइफमा हुन्छ र त्यसलाई कसरी कोप गर्ने, कसरी अगाडि बढ्ने भन्ने कुराहरू आफूले थाहा पाउँछ। अनि च्यालेन्जेसहरू, डेली च्यालेन्जेसहरूलाई एक्सेप्ट गर्छ, अनि राम्रो काममा, प्रोडक्टिभ काममा आफ्नो टाइम स्पेन्ड गर्छ र आफ्नो काम मात्र होइन कि आफ्नो कम्युनिटी, आफ्नो फ्यामिलीलाई पनि कुनै एउटा कन्ट्रिब्युसन दिन्छ। र अर्को मेन कुरा भनेको एप्रिसिएट गर्ने र रेस्पेक्ट गर्ने हुन्छ, आफूलाई, अरूलाई र नेचरलाई अथवा अरू जुनै कुनै कुरालाई होस् होइन। अब अर्को कुरा गर्दाखेरि हाम्रो साइकोलोजिकल हेल्थलाई चाहिँ के कुराले असर गर्छ भन्दाखेरि, फ्याक्टर्स केले एफेक्ट गर्छ भन्दाखेरि हाम्रो एउटा भनेको मेन कुरा भनेको बायोलोजिकल फ्याक्टर हो। हाम्रो जिन्समा पनि, जेनेटिकल्ली पनि साइकोलोजिकल हेल्थ र मेन्टल हेल्थहरू ट्रान्सफर हुन जान्छ। र अर्को कुरा भनेको हाम्रो ब्रेनको अब जन्मिँदाखेरि पनि अब अथवा कुनै एउटा डिफेक्टको कारणले हर्मोन्सहरूको बारेमा, अब ब्रेनको केमिकल्सहरू, अब इलेक्ट्रिक इम्पल्सेसहरूको चेन्ज, नर्भ इम्पल्सेसहरूको चेन्जको कारणले गर्दाखेरि पनि हुन्छ। र अर्को कुरा भनेको एउटा लाइफ एक्सपिरियन्स, जिन्दगीमा घटेका घटनाहरू, दुर्घटनाहरू, अनि ट्रमाहरू, एब्युज अथवा त्यस्तो कुराहरूले पनि साइकोलोजिकल हेल्थलाई एफेक्ट गर्छ। र फ्यामिलीमा कसैकोमा मेन्टल प्रब्लम छ भन्ने कुरा पनि डिटरमाइन गर्छ अथवा एड गर्छ साइकोलोजिकल हेल्थलाई। र अर्को कुरा भनेको फिजिकल ब्रेन इन्जुरीको कारणले गर्दाखेरि नर्भहरूमा भएको ड्यामेजहरूले गर्दा पनि हामीलाई चाहिँ साइकोलोजिकल प्रब्लम्सहरू देखिन सक्छ। र अर्को मेन कुरा भनेको एजिङ, जुन कुरा चाहिँ जोस् धेरैलाई देखिरहेको हुन्छ। एजिङको कारणले गर्दाखेरि चाहिँ ब्रेनको नर्भ्सहरू ड्यामेज हुने भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो मेन्टल प्रब्लम अथवा साइकोलोजिकल प्रब्लमहरू आइरहेको हुन्छ। सो हामीलाई यो मस्लोज हायरार्की अफ निड त सबैलाई थाहा छ नि होइन। यो चाहिँ हो के भन्छ, मोटिभेसन थ्योरी हो मस्लोजको एउटा। मस्लोजको यो मोटिभेसन थ्योरीले के भन्छ भन्दाखेरि, मान्छेको जब एउटा लोवर बेसको निडहरू फुलफिल हुन्छ, मान्छे त्यसपछि एउटा अर्को हायर लेभलको लागि चाहिँ सिक गर्छ र त्यसको लागि वर्क गर्दै जान्छ। साइकोलोजिकल निड पनि त्यस्तै हुन्छ। जस्तै फर इक्जाम्पल फिजियोलोजिकल निडको जब सेटिस्फाइड हुन्छ, जस्तै अक्सिजन, फुड, सेल्टरको कुरा, निडहरू पुरा हुँदाखेरिको हाम्रो इमोसनल निड जुन हुन्छ त्यो चाहिँ सेफ्टी निडमा बढ्दै जाँदा, सोसल निडमा बढ्दै जाँदाखेरि सेल्फ निडमा जाँदा बढ्दै जाने हुन्छ हाम्रो साइकोलोजिकल निड पनि। अब सेफ्टी निडमा, फिजियोलोजिकल निडमा त हाम्रो बेसिक कुरा भइहाल्यो, अल ह्युमन बिङ्सलाई अथवा लिभिङ अर्गानिजमलाई एक्जिस्टिङको लागि के चाहिन्छ भन्ने कुरा भयो। सेफ्टी निडमा चाहिँ अब सेक्युरिटी भन्ने कुराहरू हुन्छ, अनि त्यसपछि फ्यामिली, लभ भन्ने कुरा हुन्छ त्यो। अनि त्यसपछि सोसल निडमा चाहिँ अब के भन्छ, रेस्पेक्ट, अब फ्रेन्ड्स, फ्यामिली कुरा आउँछ। स्टिम निडमा चाहिँ अब रेस्पेक्ट फ्रम अदर, कन्फिडेन्स अनि एचिभमेन्ट्सहरूको कुरा आउँछ। र सेल्फ एक्चुअलाइजेसनमा चाहिँ मोरालिटी, अनि त्यसपछिबाट मोरालिटी, आइडेन्टिफिकेसन, अनि त्यसपछिबाट एक्सेप्टेन्सहरूको कुरा आउँछ, जुन चाहिँ जुन सँगसँगै चाहिँ हाम्रो मेन्टल हेल्थ पनि डिटरमाइन गरेर हुन्छ। सरी अब लेट्स गो टुवर्ड्स द हाम्रो अर्ली साइन्स, वार्निङ एन्ड साइन्स अफ मेन्टल हेल्थ अर साइकोलोजिकल हेल्थ। हाम्रो कस्तो कुराहरू चाहिँ अब मेन्टली वेल छैन, कस्तो साइनहरू देखाउँछ भन्दाखेरि, जस्तै फर इक्जाम्पल इटिङ एन्ड अर स्लिपिङ डिसअर्डर। मान्छेहरू ओबेसिटीको मेन कुरा अहिले संसारमा ओबेसिटी बढ्नुको कारण भनेको र मेन रिजन भनेको डिप्रेसन हो। किन भन्दा
फुडले एउटा मान्छेको ब्रेनलाई सेटिस्फ्याक्सन दिन्छ र मान्छेले चाहिँ जुन त्यो आफ्नो सेटिस्फ्याक्सन डिसेटिस्फ्याक्सनहरूलाई चाहिँ जस खानेको थ्रु चाहिँ लिएर सेटिस्फाइड गरेर हुन्छ क्या आफ्नो सेटिस्फ्याक्सन। त्यस्तै गरी अर्को भनेको इन्सोमेनियाहरू, अरूहरू स्लिपिङ डिसअर्डरहरू। इन्सोमेनिया भनेको त ल्याक अफ स्लिप होइन, तर ओभर स्लिपिङ पनि एउटा साइकोलोजिकल प्रब्लम अथवा डिप्रेस प्रब्लमको मान्छेको साइन हो होइन। त्यस्तै फर इक्जाम्पल अरू भनेको अब आइसोलेसन, अब अरूहरूसँग नबस्ने, युजुअल एक्टिभिटीहरूमा इन्भल्भ नगर्ने, लेथार्जिक हुने, इनर्जीहरू नहुने। अनि अर्को भनेको फेलिङ अफ नम अर लाइक नथिङ म्याटर्स। अनि ह्याभिङ अनएक्सपेक्टेड पेन्स एन्ड एक्ट्स। अब पेनहरू हुन्छ, जचाउँदाखेरि केही पनि हुँदैन, दुखी चाहिँ हुन्छ। अब त्यस्तो पेनलाई के डिफाइन गर्ने भन्ने हुन्छ होइन। अर्को कुरा भनेको फिलिङ अफ हेल्पलेस। अनि अर्को त्यस्तै त्यो पनि हो। अनि सब्सटेन्स एब्युजको कुराहरू जस्तै स्मोकिङ, ड्रिङ्किङ, ड्रग्सहरू पनि अब युजरभन्दा बढी खाएर ओरेर पनि साइनहरू हो। अनि feeling unusually confused, forgetful, unease, angry, upset, worried, scared। अनि त्यो पनि हो। मान्छेलाई जब इमोसनल साइकोलोजिकल्ली अनवेल हुन्छ त्यसपछिबाट उसको इमोसन्सहरू सबै कुराहरू डिस्टर्ब हुन्छ। अनि अरू भनेको मुड स्विङ हुन्छ। अनि प्रब्लमहरू रिलेसनसिपहरूमा प्रब्लम हुन्छ। यिनीहरू भनेको एकदमै अर्ली वार्निङ एन्ड साइन हो। त्यसपछिको अझ सेकेन्ड त्योभन्दा हायर डिग्रीको साइन्स भनेको के हुन्छ, हलुसिनेसन भनेको अडिटरी र भिजुअलेसन। कसैले केही भने जस्तो अनि त्यसपछि केही देखे जस्तो, फर इक्जाम्पल अब आत्मा देख्ने एन्ड अदर स्टोरिजहरू हुन्छ। अनि अननेसेसरी साउन्डहरू सुन्ने। र अर्को भनेको ह्याभिङ पर्सिस्टेन्ट थट एन्ड मेमोरिज द्याट यु क्यान गेट आउट अफ यर हेड। जस्तोको मेन कारण यसका कारणले गर्दाखेरि इन्सोमेनिया हुन्छ। अनि त्यसपछि अरू प्रब्लमहरू पनि हुन्छ। अनि थिङ्किङ अफ हार्मिङ यर सेल्फ एन्ड अदर्स। अनि अर्को भनेको इनएबिलिटी टु पर्फर्म डेली टास्क लाइक टेकिङ केयर अफ किड्स, गेटिङ टु वर्क। हामी त्यो साइकोलोजिकल प्रब्लम यति धेरै ग्रो हुन्छ कि लास्टमा चाहिँ मान्छेले आफ्नो डेली एक्टिभिटी एउटा नर्मल मान्छेले पहिलेदेखि गरिरहेको काम पनि गर्न गाह्रो हुन्छ होइन। अनि अब त्यो बाहेक अब डिफ्रेन्ट टाइप्स अफ साइकोलोजिकल डिसअर्डर होइन, एकदमै धेरै छ होइन। हेल्थ भनेको एउटा एकदमै भास्ट सब्जेक्ट हो। मैले पनि कुनै पनि टर्मले अथवा कुनै पनि डिस्क्रिप्सनले यहाँ डिस्क्राइब गर्न खोज्दाखेरि चाहिँ फुल्ली कभर नहुन सक्छ होइन। सो अहिले मैले भनेको डिसअर्डरहरू पनि एकदमै थोरै छ, सबै कुराहरू कभर गर्दैन होला। मेरो यहाँ डिफ्रेन्ट टाइप्स अफ साइकोलोजिकल डिसअर्डरहरूमा चाहिँ हामीले देखिरहने भनेको एङ्गर भनेको टिन्समा धेरै हुन्छ। एन्जाइटी एन्ड प्यानिक एट्याकहरू हुन्छ। एन्जाइटी र प्यानिक एट्याकमा विशेष गरी के हुन्छ भने मान्छेलाई एकदमै धेरै डर लाग्ने, डर लाग्दै मान्छे चाहिँ स्टिफ हुने, काम नथाल्ने, बेहोस हुने, त्यस्तो हुन्छ। अनि बाइपोलर डिसअर्डर भनेको कस्तो भन्दाखेरि बाइपोलर डिसअर्डर भनेको हाइपोमेनिया र मेनियाको साइकल हो। तर यसमा चाहिँ के हुन्छ भन्दाखेरि मान्छे कि एकदमै हाइपर हुन्छ कि एकदमै लो हुन्छ। हामीले मुभीहरूमा पनि देखेर हुन्छ बाइपोलर डिसअर्डर। अनि डिप्रेसन र स्ट्रेस त एभ्री वान इज हेभ हर्ड। अनि ड्रग्सहरूको हुन्छ, ड्रग्स युजको डिसअर्डर पनि हुन्छ। इटिङ र स्लिपिङ डिसअर्डर अघि कुरा गरिहाल्यौँ, हलुसिनेसन पनि अघि कुरा गरिहाल्यौँ। अनि हाइपोमेनिया एन्ड मेनिया चाहिँ कस्तो खालको डिसअर्डर हो भन्दाखेरि फर्स्टमा चाहिँ डेली नर्मल एक्टिभिटी भइरहेको हुन्छ र तर कुनै साइकलमा चाहिँ के हुन्छ भन्दा एकदमै एक्टिभिटीहरू एकदमै हाई हुने, हाइपर हुने। अनि त्यसपछि मेनिया भनेको मेनियामा पनि नर्मल साइकल हुन्छ, नर्मल डेली एक्टिभिटीहरू गरिरहेको हुन्छ, तर कुनै एउटा टाइममा चाहिँ एकदमै लो हुने, एकदमै लेथार्जिक फिल हुने, ल्याक अफ इनर्जी फिल हुने, त्यस्तो टाइपको हो। लोनलीनेस अब यो लोनलीनेस चाहिँ पर्सिस्टेन्ट लोनलीनेसको फिलिङ हो, जसले चाहिँ अब मान्छेलाई डिप्रेसनतिर अथवा एन्जाइटीतिर लगिरहेको हुन्छ अथवा अरू प्रब्लम पनि क्रिएट गरिरहेको हुन्छ। अनि अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको आई थिङ्क यो एकदमै यो मुभिजहरूमा एकदमै बजिङ साउन्ड हो आजकल, साइकोलोजिकल मुभीहरूमा धेरैमा हुन्छ। यो अब्सेसिभ कम्पल्सिभ डिसअर्डर भनेको चाहिँ एउटा मान्छेले चाहिँ आफूलाई कन्ट्रोल गर्नलाई एउटा कुनै टास्क गरिरहनु पर्ने। फर इक्जाम्पल कसैलाई चाहिँ कस्तो हुन्छ भने हात धोइरहने, यति हात धोइरहने कि हातको त्यो छाला नै उकिरहेको हुन्छ होइन। अनि अर्को कसैकोलाई चाहिँ अब क्लिननेससँग रिलेटेड हुन्छ। अनि अब
अनि नर्मली चाहिँ खास क्लिननेससँग सम्बन्धित भइरहेको हुन्छ ओसिडीहरू, अथवा अरू ओसिडीको इक्जाम्पल त मलाई ठ्याक्कै आएन अहिले दिमागमा। जे एउटा कुनै पनि टास्कै गरिरहनु पर्ने, जस्तै कसैलाई घर सफा गरिरहनु पर्ने, जुन बेला पुछेको छ त्यस्तो टाइपको हुन्छ होइन। अनि पर्सनालिटी डिसअर्डर भनेको चाहिँ मान्छेले आफूको हो नि बिर्सिने, दुइटै डिफ्रेन्ट खालको पर्सनालिटी हुने, 2टा 3टा धेरैवटा हुन्छ। तर मुभीहरूमा चाहिँ त्यो 10वटा त्यस्तो पर्सनालिटी डिसअर्डर देखाउँछ। तर मान्छेलाई चाहिँ खास अहिलेसम्म रेकर्डेड सबभन्दा धेरै पर्सनालिटी डिसअर्डर भनेको 3टासम्म छ आई थिङ्क होइन। अनि फोबिया त सबैलाई थाहा छ र फोबिया पनि एउटा टाइप अफ साइकोलोजिकल डिसअर्डर हो। अनि प्रिनेटल र पोस्टनेटल डिप्रेसन होइन, यो चाहिँ एकदमै ख्याल गर्नुपर्ने कुरा हो होइन। प्रिनेटल र पोस्टनेटल डिप्रेसन भनेको एकदमै धेरै कमन छ। हामीले चाहिँ अब प्रेग्नेन्ट वुमनहरूमा यो चाहिँ अब कमन कुरा हो भनेर छोडिदिएर हुन्छौँ। तर त्यो उनीहरू वाट दे आर अन्डर गोइङ थ्रु भन्ने कुरा उनीहरूले मात्र बुझेको हुन्छ। र हामीले चाहिँ अब त्यस्तो बेला गाह्रो हुन्छ भनेर बुझिदिनुपर्छ। नर्मल्ली यो प्रिनेटल र पोस्टनेटल डिप्रेसन चाहिँ धेरै वुमनहरूलाई हुन्छ होइन। र एकदमै मान्छेले ओभरकम पनि हुन्छ। तर एकदमै भेरी भेरी लेस पर्सेन्टलाई चाहिँ यो डिप्रेसनले थ्रु आउट द लाइफ नै एफेक्ट गर्न सक्छ होइन। र एकदमै एकदमै थोरै पर्सेन्टेज हुन्छ त्यो होइन। अनि प्यारानोया भनेको चाहिँ अब चाहिँ कसैले चाहिँ मलाई मार्न खोजिरहेछ भन्ने, अथवा मलाई कोही चाहिँ अब मेरो पछाडि छ भन्ने हुन्छ। तर त्यहाँ चाहिँ अब इन्भेस्टिगेट गर्दा ओर्दाखेरि चाहिँ त्यहाँ कुनै पनि एभिडेन्स हुँदैन कि त्यस्तो टाइपको साइकोलोजिकल प्रब्लम हो यो होइन। अनि साइकोसिस भनेको हामीले साइकोसिस र सिजोफेनिया भनेको चाहिँ हामीले अब जस्तै फर इक्जाम्पल नेपालमा पागलपन भन्छौँ नि, तिनीहरू त्यस्तो टाइपको हो होइन। उनीहरूलाई चाहिँ अब आफूले के गरिरहेको छु भन्ने सेन्सै छैन कि अब त्यो टाइपको हो। अनि पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर भनेको कुनै पनि ट्रमाहरू हुन्छ नि, जस्तै फर इक्जाम्पल एक्सिडेन्ट होस्, त्यस्तो कुराले चाहिँ मान्छेलाई चाहिँ एकदमै पछिल्लो समयसम्म नि एफेक्ट गर्यो नि। नर्मली पोस्ट ट्रमेटिकहरू चाहिँ वार पछिको केसमा चाहिँ एकदमै धेरै भइरहेको हुन्छ। जस्तै वर्ल्ड वार 2 पछिको मान्छेहरूमा अहिलेको त्यो बुढाबुढीहरूमा चाहिँ एकदमै धेरै देखेको छ। र नेपालमा पनि त्यो गृहयुद्धको कारणले गर्दाखेरि चाहिँ यो धेरै मान्छेलाई ट्रमाहरू पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर हुन्छ। अनि अर्को भनेको सेल्फ हार्मिङ, आफूलाई काट्ने ओर्ने त्यस्तो खालको कामहरू। अनि अर्को भनेको सुसाइडल फिलिङ, मेन कुरा भनेको सुसाइडल फिलिङको बारेमा चाहिँ अझ धेरै डिटेलमा पछि कुरा गर्छु होइन। त्यसपछिबाट अर्को भनेको प्यानिक अट्याक भनेको एन्जाइटी एन्ड प्यानिक अट्याक त अगाडि मैले कुरा गरिसकेको छु। र अर्को भनेको अल्जाइमर्स चाहिँ मेनली चाहिँ बुढाबुढीका मान्छेलाई हुन्छ। र अल्जाइमर्स हुने भनेको ब्रेनको अब नर्भ इम्पल्सहरू चाहिँ ड्राई आउट हुन्छ र मान्छे चाहिँ एकदम फर्गेटफुल हुन्छ। यो अल्जाइमर्स चाहिँ लास्टमा चाहिँ टाइममा ट्रिट गर्यो भने एकदमै म्यानेजेबल हुन्छ। यसको क्योर त आई डोन्ट थिङ्क देयर इज अ क्योर, सर्जरी हुन्छ कि आई डोन्ट नो, बट म्यानेजेबल चाहिँ एकदमै म्यानेजेबल हो। तर यदि टाइममा थाहा पाएर म्यानेज गरेन भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मान्छे यति धेरै फर्गेटफुल हुन्छ कि उसले चाहिँ डेली लाइफमा चाहिँ अब घर जाने बाटो, आफ्नो घर नचिन्ने, आफ्नो फ्यामिली नचिन्ने, अथवा राइट ह्यान्डले खानुपर्छ, बाथरुममा टोयलेट गर्नुपर्छ भन्ने कुरा पनि बिर्सिन्छ क्या। जस्ट लाइक भर्खर जन्मेको बच्चालाई केही थाहा हुँदैन नि, त्यस्तै हुन्छ होइन। सो लेट्स गो नेक्स्ट टपिक, डायग्नोसिस एन्ड ट्रिटमेन्ट होइन। अब हामीले साइकोलोजिकल प्रब्लम र मेन्टल प्रब्लमको कसरी डायग्नोसिस गर्ने भन्दाखेरि चाहिँ एउटा चाहिँ मेडिकल वे होइन। मेडिकल वेमा चाहिँ अब ब्रेन सम्बन्धी अब ब्रेन रिलेटेड प्रब्लमहरू चाहिँ हुन्छ। फर इक्जाम्पल अल्जाइमर्स, अनि त्यसपछिबाट अरू के हुन्छ, अरू मलाई ट्याक्कै याद आएन है। अनि अर्को कुराहरू मेडिकल वेबाट हाम्रो पनि खास अब साइकोलोजिकल डिसअर्डरहरू पनि थाहा हुन्छ होइन। टेस्टहरू डक्टरहरू पनि अब
साइकोलोजीको टपिकहरू गरेर हुन्छ। तर साइकोलोजिकल प्रब्लम चाहिँ खास मेनली थाहा पाउने भनेको चाहिँ एउटा के भन्छ एपिए अमेरिकन साइकेट्रिक एसोसिएसनले चाहिँ म्यानुअल्सहरू पब्लिस गरेको हुन्छ, डायग्नोस्टिक म्यानुअल्सहरू पब्लिस गरेको हुन्छ, जुन चाहिँ एकदमै टेस्ट भेरिफाइड हुन्छ र त्यो टेस्टको थ्रु गएर चाहिँ मान्छेलाई चाहिँ स्ट्रेस, एन्जाइटी, डिप्रेसन के छ त्यसको हरेक कुराको टेस्ट हुन्छ। त्यति कुराको मात्र टेस्ट होइन, अरू अरू कुरा मेनिया, हाइपरमेनिया, बाइपोलर डिसअर्डर सबै कुराको एकदमै हुन्छ टेस्टहरू, डिफ्रेन्ट टेस्टहरू हुन्छ, एकदमै अथेन्टिक हुन्छ। र नर्मली हामीले यो टेस्टहरू बाहिर किन्न ओर्न पनि पाउँदैन, दे आर अब एक्सपेन्सिभै हुन्छ अनि त्यो किन्न पाउँदैन, त्यसरी एभाइलेबल हुँदैन र एकदमै अब प्र्याक्टिसनरहरूसँग मात्र हुन्छ। हामीलाई चाहिँ खास डायग्नोसिस एकदमै धेरै इम्पोर्टेन्ट कुरा हुन्छ होइन। यहाँ मैले नोट लेखेको छु होइन। हामीले चाहिँ मान्छेहरू अब आफूलाई कति मान्छेहरू त होइन नर्मली खास भन्यो भने मान्छेलाई चाहिँ एउटा मान्छेले चाहिँ आफूलाई डिप्रेसन भएको छ अथवा आइएम गोइङ टु डिप्रेसन भनेर रियलाइज गर्नलाई चाहिँ 10 इयर्स लाग्छ कि, र 10 इयर्स लाग्छ अथवा 10 इयर्स पछि बल्ल हेल्प सिक गर्छ कि। किन भन्दाखेरि मान्छेले अर्लीमा के भन्छ आइडेन्टिफाई गरे पनि हाम्रो यो सोसल स्टिग्माहरूले गर्दाखेरि चाहिँ हाम्रो चाहिँ अब हामी ट्रिटमेन्टको लागि जाँदैनौँ होइन। अनि त्यो पछिबाट हामीले चाहिँ यो कुरामा चाहिँ एकदमै ख्याल गर्नु पर्यो कि यो डायग्नोसिस हुनु भनेको हामीलाई कुनै पनि एउटा ट्याग लाउनु होइन कि, यो भनेको आइडेन्टिफिकेसन र आइडेन्टिफाई गर्ने हो, हामीसँग भएको प्रब्लमलाई आइडेन्टिफाई गर्ने हो र त्यसलाई कसरी सोल्युसन गर्न मिल्छ, त्यसलाई कसरी चाहिँ हामीले अनि डेली लाइफ एक्टिभिटीहरूलाई कसरी रिज्युम गर्न सक्छौँ भन्ने कुरा हो होइन डायग्नोसिस भनेको। सो अब हामी चाहिँ डायग्नोसिस पछि ट्रिटमेन्ट भनौँ होइन। ट्रिटमेन्टमा चाहिँ खास भन्यो भने साइकोथेरापी भन्दाखेरि साइकोथेरापी भनेको नर्मली काउन्सिलिङहरू हुन्छ, यताउति हुन्छ, काउन्सिलिङको पछि पनि म कुरा गर्छु। मेडिकेसन चाहिँ हाम्रो एकदमै सिभियर केसेसहरूमा साइकोलोजिकल डिसअर्डरको सिभियर केसेसहरूमा मेडिकेसन हुन्छ। र अर्को कुरा भनेको कुनै कुनै कन्डिसनमा चाहिँ मेडिकेसन गर्नै पर्ने हुन्छ, कुनै पनि त्यसको अल्टरनेटिभ हुँदैन होइन। र एउटा कुरा ध्यान राख्नुपर्ने कुराहरू, मेडिकेसन भनेको एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। मेडिकेसन साइकोलोजिकल प्रब्लम भएको छ र मेडिकेसन गरिरहेछ भने त्यो मान्छेले चाहिँ मेडिकेसन कहिले पनि छुटाउनु हुँदैन, 1 दिन अथवा 2 दिन पनि छुटाउनु हुन्न। यदि मेडिसिन छुटायो भने उसको चाहिँ ब्रेन चाहिँ जस्ताको तस्तै हुन्छ। उसलाई पेसेन्टलाई चाहिँ के अब पेसेन्ट भनेर जसलाई चाहिँ साइकोलोजिकल प्रब्लम भइरहेछ, औषधि खाइरहेछ, उसले औषधि खान छोड्यो भने चाहिँ अब उसलाई चाहिँ अब निको भयो भनेर औषधि छोड्यो, 2 दिन छोड्यो भने उसको कन्डिसन जस्ताको तस्तै हुन्छ अथवा कन्डिसन एकदमै वर्स हुन पनि सक्छ होइन। त्यही भएर जो चाहिँ अब गार्जियन अथवा जसको आफ्नो अब कोही छ उसले चाहिँ एकदमै रेगुलर मोनिटर गर्नुपर्छ मेडिकेसन खाइरहेको बेला होइन। अनि अब यदि मेडिकेसनले नि काम गरेन भने त्यस्तो भयो भने चाहिँ खास के गर्ने भन्दा हस्पिटल एन्ड रेसिडेन्टल ट्रिटमेन्ट प्रोग्रामहरू हुन्छ, नेपालमा पनि डिफ्रेन्ट ठाउँहरूमा छ होइन। यो भनेको एकदमै वर्स्ट केस सिनारियो हो। अर्को भनेको चाहिँ हाम्रो डिफ्रेन्ट अब सानो एकदमै माइनर खालको साइकोलोजिकल प्रब्लमहरू एकदमै अर्ली स्टेजहरूमा चाहिँ कुरा गऱ्यो भने चाहिँ यसले चाहिँ हाम्रो चाहिँ एकदमै लाइफस्टाइल चेन्ज गर्यो भने अनि त्यस पछाडि हाम्रो होम इन्भाइरोमेन्टहरू चेन्ज गर्यो भने एकदमै गर्न सक्छौँ, के भन्छ सल्भ गर्न सक्छौँ। र अर्को कुरा भनेको सपोर्ट कोपिङहरू अरूहरूबाट भयो भने नि सजिलैसँग ट्रिटमेन्ट हुन्छ होइन। यो मेनली खास भन्ने कुराखेरि कस्तो रहन सहन गर्छ, कस्तो आफूलाई कस्तो इन्भाइरोमेन्टमा एक्सपोज गर्छ भन्ने कुरा एकदमै इम्पोर्टेन्ट हुन्छ। सो अब हामी चाहिँ साइकोलोजिकल काउन्सिलिङको बारेमा जाऊँ। अगाडि मैले साइकोथेरापी भनेको थिएँ होइन। साइकोलोजिकल काउन्सिलिङलाई नेपालीमा चाहिँ खास भन्दाखेरि मनोपरामर्श भनिन्छ होइन। परामर्श भनेको के हो, सल्लाह हो। काउन्सिलिङ हामीलाई काउन्सिलिङको लागि जाने भन्दाखेरि नराम्रो मान्छ, तर परामर्श सल्लाह लिने भनेको इट्स अ सिम्पल टर्म के, त्यो सिम्पल कुरा हो यो होइन। एकदमै इट्स नट अ बिग डिल होइन। मान्छेको लाइफमा चाहिँ साइकोलोजिकल प्रब्लम जुनैखेर पनि जसलाई पनि आउन सक्छ, इभन तिमीलाई मलाई जसलाई पनि आउन सक्छ, हाम्रो प्यारेन्ट्सलाई, हाम्रो साथीलाई। र हेल्प सिक गर्नु भनेको इट्स नट अ ब्याड थिङ है। नर्मली साइकोलोजिकल काउन्सिलिङ चाहिँ कसले प्रोभाइड गर्छ भन्दाखेरि एकदमै प्रोफेसनलहरू हुन्छ, प्र्याक्टिस गरेको हुन्छ, पढेकोहरू हुन्छ। सो यु क्यान बी कन्फिडेन्ट होइन। नर्मली यसले चाहिँ हाम्रो चाहिँ फिजिकल, मेन्टल एन्ड इमोसनल हेल्थ इस्युलाई चाहिँ एड्रेस गर्छ र हामीलाई चाहिँ हाम्रो फिलिङ्सहरू, डिस्ट्रेसको फिलिङहरू हटाउन, क्राइसिसहरू हामी आफूभित्रै भएको क्राइसिसहरूलाई हटाउन, अनि त्यसपछिबाट
हाम्रो डे टु डे लाइफलाई चाहिँ राम्रोसँग इजिली कन्डक्ट गर्नलाई चाहिँ हेल्प गर्ने हो साइकोलोजिकल काउन्सिलिङले होइन। हामीले साइकोलोजिकल काउन्सिलिङको बारेमा चाहिँ अरू 2-4 कुरा एकदमै इम्पोर्टेन्ट कुरा जान्नुपर्ने भन्ने कुरा भनेको कन्फिडेन्सियालिटी हो। हाम्रो साइकोलोजिकल काउन्सिलिङमा काउन्सिलरले चाहिँ के गर्छ भन्दाखेरि जहिले पनि एग्रिमेन्ट हुन्छ। के भनेको हुन्छ भन्दाखेरि आई विल नट डिस्क्लोज एनी इन्फर्मेसन भन्छ। इभन पुलिसहरू आएर ओरेर सामान्य कुरामा गर्दाखेरि पनि त्यो डिस्क्लोज हुँदैन। एकदमै कम्प्लेक्स कुरा लिगल्ली म्याटर आयो त्यस्तो भन्ने मात्र हो, नत्रखेरि उनीहरूले कसैलाई फ्यामिलीलाई पनि यो कुराहरू कन्फिडेन्सियालिटीको कुरा हुन्छ, फ्यामिलीलाई पनि डिस्क्लोज गर्दैन होइन। र अर्को कुरा भनेको क्लाइन्ट र काउन्सिलरको रिलेसनसिप हुन्छ र कहिले पनि डक्टर पेसेन्ट भन्ने हुँदैन। सो यु डोन्ट ह्याभ टु फिल लाइक इल पर्सन के बिरामी छु जस्तो टाइपको फिल गर्नु पर्दैन। जहिले पनि क्लाइन्ट भनेर एड्रेस गर्छ र डक्टर भनेर कहिले पनि एड्रेस हुँदैन काउन्सिलरलाई होइन। अनि अर्को कुरा भनेको मेन कुरा इम्पोर्टेन्ट भनेको काउन्सिलिङ गर्नदाखेरि जो काउन्सिलिङ गर्छ नि त्यो मान्छे चाहिँ अब क्लाइन्ट हुन्छ नि, क्लाइन्टसँग कुनै पनि पर्सनली रिलेटेड हुनु हुँदैन। इफ यु अलरेडी नो द काउन्सिलर देन यु कान्ट काउन्सिल विथ द्याट पर्सन। यदि तपाईँले काउन्सिलरलाई चिन्नु भएको छ र उसले तपाईँलाई काउन्सिलिङ गर्छु भने नि यो काउन्सिलिङको इथिक्सको विपरीत हो र यु सुड नट डु द्याट। तिमी जान पनि हुँदैन र चिन्ने गर्ने मान्छेले काउन्सिलरले पनि गर्नु हुँदैन। सो त्यही भएर त्यो जहिले पनि टोटल्ली स्ट्रेन्जर हुन्छ र पर्सनल रिलेसनसिप र ट्रिटमेन्ट पछि पनि त्यो पर्सनल रिलेसनसिप हुँदैन, सकिन्छ त्यसबाटै प्रोफेसनल रिलेसनबाटै सकिन्छ होइन। र अर्को कुरा के हुन्छ भन्दाखेरि काउन्सिलरहरू चाहिँ नन जजमेन्टल हुन्छ होइन। उनीहरूको प्र्याक्टिस नै नन जजमेन्टल प्र्याक्टिस नै हो होइन। र अर्को कुरा अनि यो काउन्सिलिङ प्रोसेसमा चाहिँ डिफ्रेन्ट टाइपको थेरापीहरू डिफ्रेन्ट टाइप्सको टेस्टहरू गरिन्छ जुन चाहिँ इन्टरनेसनली सर्टिफाइड हुन्छ। अघि नै मैले भनेको थिएँ नि एपिए सर्टिफाइड हुन्छ भनेर। र डिफ्रेन्ट टाइप्स अफ थेरापीहरूमा चाहिँ साइको एनालाइसिस हुन्छ, बिहेभियर थेरापी हुन्छ, टक थेरापीहरू हुन्छ, स्यान्ड थेरापी, कग्नेटिभ थेरापी हुन्छ। त्यसमा चाहिँ हामीले नर्मली चाहिँ प्रब्लम आइडेन्टिफाई गर्ने आफैले क्लाइन्टले जसलाई प्रब्लम परेको छ उसले आफैले आफ्नो प्रब्लम आइडेन्टिफाई गर्ने कुरा गरेर ओरेर र त्यो प्रब्लमलाई चाहिँ के गर्न सकिन्छ भनेर उसकै ओपिनियन लिएर प्र्याक्टिस गरेर त्यसलाई चाहिँ ओभरकम गर्ने गरिन्छ होइन। नर्मली जहिले पनि यो प्रब्लम डाइरेक्टेड हुन्छ र एउटा मान्छेलाई एउटा प्रोसेसले काम गर्यो भने अर्को मान्छेलाई त्यही प्रोसेसले काम गर्ने हुँदैन। किन भन्दाखेरि हरेक मान्छेको आफ्नो आफ्नो प्रब्लम हुन्छ। सो त्यही भएर जहिले पनि पर्सन डिपेन्डेन्ट हुन्छ होइन। अनि यो काउन्सिलिङको पिरियड चाहिँ ठ्याक्कै यति पिरियडको हुन्छ भन्न मिल्दैन। किन भन्दाखेरि यो सिचुएसन र मान्छे हेरी चाहिँ काउन्सिलिङको टाइम चाहिँ डिपेन्ड गर्छ है। अनि साइकोलोजिकल काउन्सिलिङ त किन चाहिन्छ भन्दाखेरि मैले खास यसको बेनिफिट्सहरू त अघि नै भनिसकेँ होइन। नन जजमेन्टल, अनबायस्ड भइहाल्यो होइन। अनि त्यस पछाडि कन्स्ट्रक्टिभ वे अफ प्रब्लम डिलिङ भइहाल्यो। अनि पोजिटिभ पर्सपेक्टिभ भनेको जहिले पनि हाम्रो के भन्छ आफ्नो इमोसनहरूको कुराहरू फिलिङ्सहरूलाई चाहिँ पोजिटिभ वेमा कसरी ढाल्ने भनेर प्र्याक्टिस गर्ने हुन्छ होइन। अनि फर इक्जाम्पल अब एङ्गर म्यानेजमेन्ट होइन, एङ्ग्री भइरहेको बेला अब कुनै पनि इरेसनल बिहेभियर गर्नु भन्दाखेरि के गरेर एङ्गर कन्ट्रोल गर्न सक्छ। फर इक्जाम्पल स्पोन्ज बलहरू हुन्छ त्यसलाई स्क्विज गरेर ओरेर एङ्गर म्यानेजमेन्ट गर्ने हुन्छ होइन। त्यस्तै कुराहरू हुन्छ। अनि त्यस पछाडि र अर्को कुरा हामीले फिजिकल हेल्थलाई चाहिँ डक्टरको चाहिन्छ भने मेन्टल हेल्थलाई चाहिँ किन हामीले चाहिँ अरूबाट हेल्प लिन नसक्ने। हामीले फिजिकल हेल्थलाई त हामी आफैले हरेकचोटि मेन्टेन गर्न सक्दैनौँ, हामी हेल्प सिक गर्छौँ। मेन्टल हेल्थको लागि पनि त्यो गर्न मिल्छ। यु क्यान डु अल बाई योर सेल्फ भन्ने कुरालाई चाहिँ जहिले पनि ध्यान दिनुपर्छ होइन। र अर्को कुरा भनेको सुसाइड चाहिँ एकदमै सुसाइडल थटहरू चाहिँ एकदमै धेरैमा हुन्छ होइन। मान्छेलाई डिफ्रेन्ट लाइफमा अब गाह्रो समय काम गर्दाखेरि योभन्दा त मर्न ठिक भने जस्तो टाइपको फिलिङ आउन सक्छ। तर त्यस्तो टाइपको फिलिङ भनेको एउटा नर्मल मान्छेलाई भनेको 3 सेकेन्ड मात्र हुन्छ होइन। तर यदि त्यो थट चाहिँ 3 सेकेन्डभन्दा बढी छैन भने चाहिँ आफ्नो ब्रेनमा ट्रिगर गर्नु चाहिँ कि मलाई केही त भइरहेको छैन भन्ने कुरा चाहिँ ट्रिगर गर्नु होइन। र सुसाइडल फ्याक्ट्सहरूको कुरा गर्दाखेरि चाहिँ हाम्रो चाहिँ जो मान्छेलाई चाहिँ सुसाइडल थट आउँछ नि, अब जस्तै फर इक्जाम्पल म अब सुसाइड गर्छु भन्ने फिलिङ आइसकेपछि उसले चाहिँ त्यो फिलिङ आएको 10 मिनटमा चाहिँ सुसाइड गर्छ के होइन। अनि र सुसाइड भनेको मान्छेले प्राय इम्पल्सिभ हुँदैन के, एकदमै रियर केसमा इम्पल्सिभ हुन्छ होइन। नर्मली
एकदमै डिप्रेस्ड मान्छेहरूले साइकोलोजिकल प्रब्लम भएको मान्छेहरूले चाहिँ एकदम प्लान गर्छ कि यस्तो गर्छु यस्तो गर्छु भन्ने, अनि त्यस पछाडि थट चाहिँ पर्सिस्टेन्ट हुन्छ क्या, के भन्छ अरे अब त्यो डिप्रेस सुसाइडल थट ब्रेनमा जहिले नै अकुपाई गर्ने हुन्छ होइन, तर होइन गर्ने हुन्छ होइन। र अर्को कुरा भनेको सुसाइड चाहिँ के हुन्छ भन्दाखेरि वर्ल्डको 90 to 95% सुसाइड एटेम्प्ट चाहिँ सर्भाइभलमा टुङ्गिन्छ होइन, मिन्स दे आर फेल्ड होइन। तर त्यसमा पनि मेनी चाहिँ सुसाइड गर्दाखेरि डिसेबल्ड भएर बाँच्ने चान्सेसहरू धेरै हुन्छ होइन, त्यो त अब नर्मल फ्याक्ट नै हो। र अर्को कुरा भनेको एकचोटि सुसाइड गर्न एटेम्प्ट गरेको मान्छेले त्यसलाई रिपिट गर्न सक्ने चान्सेस धेरै हुन्छ त्यो। सो इफ यु हेभ सम वान नियर यु एटेम्प्टिङ टु सुसाइड, प्लिज डोन्ट लिभ द्याट पर्सन अलोन है, एकदमै मोनिटर गर्ने हेल्प गर्ने काम गर्नुपर्छ है। अनि सुसाइडल थल चाहिँ हाम्रो नर्मल्ली बेलुकाखेरि चाहिँ इन्टेन्स हुन्छ भन्छन् है। अनि त्यसपछिबाट हाम्रो यो इम्पल्सिभ भनेको थिएँ नि मैले, सुसाइड इम्पल्सिभ हुन्छ भनेको त्यो चाहिँ नर्मली इन्टरपर्सनल कन्फ्लिक्ट विथ द पार्टनर अर फ्यामिलीले चाहिँ एकदमै धेरै नै हो इम्पल्सिभ सुसाइडको कुरा हुन्छ। इम्पल्सिभ भनेको अब एकदमै झोकमा आएर एकदमै अरू बेला सुसाइडको कहिले थट नआएको, तर कन्फ्लिक्ट भएपछि चाहिँ ल म सुसाइड गर्छु भनेर सुसाइड गरिहाल्ने चाहिँ यो इम्पल्सिभ चाहिँ एकदम थोरै हुन्छ होइन। अनि अर्को भनेको डिप्रेसन र साइकोसिसको कारणले गर्दा हुन्छ। अर्को बाइपोलर डिसअर्डरको कुरा अघि नै गरिसक्यौँ, त्यसको कारणले पनि गर्दा हुन्छ होइन। र अर्को कुरा हाम्रो सुसाइडको चाहिँ साइन्सहरू के हुन्छ हेरौँ है। त्यो चाहिँ अब फिलिङ अफ हेल्पलेस, होपलेस, वर्थलेस, रिसेन्टली लस एन्ड सिम इनएबिलिटी टु लेट गो अफ ग्रिफ। ग्रिफ भनेको सरो, अब जस्तै कसैको पास भएको ओरेको सरोहरूले गर्दाखेरि पनि हुन्छ। अनि हिस्ट्री अफ डिप्रेसन, चेन्ज इन पर्सनालिटी सच एज स्याडनेस, विथड्रल, इरिटेबिलिटी, एन्जाइटी, चेन्ज इन बिहेभियर, इनएबिलिटी टु concentrate, loss of interest, expression of self-hatred, change in sleep pattern or eating habit। यो त हामीले डिप्रेसनको नि कुरा गरिसक्यौँ। अनि अर्को भनेको सुसाइड गर्न मान्छेले एटेम्प्ट गर्ने मान्छेले चाहिँ खास नर्मली अब लाइफको कुनै पनि अर्थ छैन, यु डोन्ट ह्याभ टु वरी अबाउट मी, लाइफ भनेको यस्तै त रहेछ नि, त्यस्तो टाइपको अलि डिप्रेसिभ कुरा गर्ने। अनि जस्तै डाइरेक्ट स्टेटमेन्ट एबाउट कमिटिङ सुसाइडको कुरा गऱ्यौँ भर्खर। अनि त्यसपछि एउटा फाइनल प्रिपरेसन गरिरहेको छु म भने जस्तो टाइपको कुरा गर्ने। अनि फेरि एकदमै मार्क्ड चेन्जेस इन द पर्सनल, मार्क्ड एकदमै नोटिसेबल चेन्जेस हुन्छ पर्सनल एपियरेन्समा पनि, केही कुराको वास्ता नगर्ने ओर्ने, अब जो सबै कुरा सकियो जस्तो टाइपको फिलिङहरू हुने, त्यस्तो पनि हुन्छ। अब सुसाइड कसरी प्रिभेन्ट गर्ने भन्दाखेरि मेन कुरा भनेको मोनिटरिङ द वार्निङ साइन्स हो होइन। किन भन्दाखेरि एकदमै पर्सिस्टेन्ट थटहरू भइरहेको हुन्छ, त्यही भएर हामीले अनि त बिहेभियरल चेन्जहरू हुने भएकोले हामीले एकदमै साइन्सहरू देखिने चान्सेस धेरै हुन्छ। र हामीले सेल्फ मोनिटर पनि गर्नुपर्छ, अरूलाई मोनिटर मात्र होइन आफू सेल्फ मोनिटर पनि गर्नुपर्ने हुन्छ। अनि टेक द थ्रेट सिरियसली अनि लेट द पर्सन नो हाउ मच यु केयर अबाउट हिम अर हर। कोही मान्छे डिप्रेसनमा गइरहेछ, केही प्रब्लम भइरहेछ भने उसलाई चाहिँ अब जस लेट द्याट पर्सन नो। अनि अरूले अब कसैलाई गाह्रो समयमा गइरहेछ भने उसको बारेमा सुनिदिने ओर्ने गर्नुपर्छ। र यदि तिमी कन्फिडेन्ट छौ, सिचुएसन ह्यान्डल गर्न सक्छौ भने चाहिँ यु क्यान इभन आस्क आर यु थिङ्किङ अबाउट अफ हर्टिङ अर किलिङ योरसेल्फ भन्यो भने, अब यस्तो क्वेसन गर्यो उसले यस भनेर आफूले केही पनि गर्न सकेन भने इट्स नट वर्दी। हामी अरू तरिकाबाट जाने मोटिभेट गर्ने पनि गर्न सक्छौँ होइन, तर हामी चाहिँ यो सिचुएसनलाई ह्यान्डल गर्छौँ भने यसरी भन्दा पनि हुन्छ होइन। अनि अरूलाई चाहिँ एकदमै अरूको इमोसन्स फिलिङ्सहरूलाई चाहिँ रेस्पेक्ट गर्ने, अनि उनीहरूलाई बिचरो भनेर धेरै पनि नगर्ने होइन। अनि अब सुसाइडल भनेको अल्टिमेट सोल्युसन देखेर मान्छेहरूले गरिरहेको हुन्छ। सो त्यस्तो मान्छेलाई चाहिँ सुसाइड चाहिँ अल्टिमेट सोल्युसन होइन, अल्टरनेटिभहरू छ भन्ने कुराहरू चाहिँ भन्ने। अनि टेल योर फ्रेन्ड्स, स्पाउस, पार्टनर, प्यारेन्ट, सिब्लिङ अर काउन्सिलर भनेको छ होइन। यो चाहिँ अब कसैलाई अब सुसाइडल थट आएको देखिएको छ भने यु क्यान अवेयर अदर भन्ने कुराहरू हो होइन। मेन कुरा थाहा पाउनुपर्दा हाम्रो सुसाइड गर्ने मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि नि, दे भ्यू सुसाइड एज अ कोपिङ मेकानिजम होइन। तर
तर सुसाइड चाहिँ कोपिङ मेकानिजम होइन भन्ने कुरा चाहिँ अवेर हुनु पर्यो होइन। अनि अर्को कुरा भनेको सुसाइडल थट आर अ रेड फ्ल्याग फर हर्टिङ योर सेल्फ वेदर यु एक्चुअली इन्टेड टु टेक योर लाइफ अर नट। सो त्यो रेड फ्ल्यागलाई चाहिँ हामीले नोटिस गर्नु पर्यो कि हामीमा पनि त्यस्तो त्यस्तो थट आउँछ भने त्यसलाई रेड फ्ल्याग आइडेन्टिफाई गरेर चाहिँ कसरी यो के कारणले आयो, कसरी ऊ कोप गर्ने भन्ने कुरालाईतिर जानुपर्छ होइन। सो थ्याङ्क यू फर लिसनिङ मी। अनि लास्टको मेरो मेसेज चाहिँ इफ यु आर गोइङ थ्रु समथिङ सिमिलर डोन्ट हेजिटेट टु स्पिक अप फर यर सेल्फ or someone around you who needs help. Let's speak out and support the importance of psychological. Thank you.